दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो च्यानल पारस अनलाइन टिभीमा। सदाको जस्तै तपाईँहरू आज फेरि पनि एउटा नयाँ रिपोर्टको साथमा उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईँहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनु होला। त्यसै गरी यदि तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानल पारस अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घन्टीलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजको समाचार सुरु गरौँ। सप्तरी जिल्लामा आज भएको बस दुर्घटनामा परि 11 जनाको मृत्यु हुनका साथै 11 जना घाइते भएको बताइएको छ। सप्तरीको हनुमान नगर कङ्कालिनी नगरपालिका 1 पूर्व पश्चिम लोकमार्ग स्थित कोशी ब्यारेज र कङ्कालिनी मन्दिर बीच नाफाँच 18-98 नम्बरको यात्रुवाहक बस दुर्घटना हुँदा बसमा सवार करिब 55 जनाको सवारमा 11 जनाको मृत्यु भएको समेत बताइएको छ। ती मध्ये 1 जना करिब 55 वर्षीय एक व्यक्तिको मृत्यु भएको र उनको शनाखत हुन नसकेको उद्धार कार्यमा खटिएका सशस्त्र प्रहरी र निरीक्षक किसामान तामाङले जानकारी दिनुभएको हो। विराटनगरबाट कटारी जाँदै गरेको बस अनियन्त्रित भई सडकबाट 20 मिटर तल खस्दा दुर्घटना भएको थियो भनी बताएको हो। घाइते मध्ये उदयपुर कटानी 3 का 70 वर्षीय महानबहादुर तामाङ, उनकी श्रीमती 59 वर्षीय विष्णु कुमारी तामाङको अवस्था जटिल भएको कारण विराटनगर पठाएको छ भने अन्य 4 जनाको घाइते भारदा स्थित जिल्ला अस्पतालमा र 5 जनाको स्थानीय मेडिकलमा उपचार भइरहेको छ भने उहाँले जानकारी दिनुभएको हो। दुर्घटनापछि फरार भएका बस चालकको खोजी भइरहेको सप्तरी प्रहरीले जनाएको छ। यसै गरी यता भने विराटनगरबाट कटारी जाँदै गरेको बस दुर्घटना हुँदा 1 जनाको मृत्यु हुनुका साथै 11 जना घाइते भएका छन्। यसै गरी काठमाडौँ महानगरपालिकाले ठुलो आकारको बजेट भित्राउने समेत भएको छ। यसबारेमा तपाईँहरूमा सम्पूर्ण जानकारी राख्नेछौँ। त्योभन्दा पहिला यो भिडियो हेर्नुहोस्, त्यसपछि तपाईँहरूलाई सम्पूर्ण जानकारी हामी दिने नै छौँ। काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2079 साल र 2080 सालका लागि ₹25 अर्बभन्दा बढीको बजेट ल्याउने तयारी गरेको छ। महानगरको चालु आर्थिक वर्षका लागि ₹18 अर्ब 95 करोड 77 लाख 12 हजार बराबरको बजेट विनियोजन गरेको थियो भनी बालेन शाहले जानकारी दिनुभएको हो। गर्नलाई 2-3 खालका भाँडाहरू हामीले नगरपालिकाले निशुल्क होइन, निशुल्क दिँदा उनीहरूले टोकरी त्यत्तिकै बनाएर फाल्न सक्नुहुन्छ। यसलाई अलिकति सब्सिडी दिएर 4 का 2-3 बिनहरू प्रत्येक घरमा उपलब्ध गराउने र उहाँहरूलाई केही रकम नगरपालिकाले बिहोरेर अनि आधी जति रकम उहाँहरूलाई सब्सिडी दिएर राख्यो भने यो व्यवस्थित हुन्छ जस्तो लाग्छ मलाई। अब अनि अर्को कुरा स्वास्थ्य सम्बन्धीकै कुरा छ। हामीले एउटा स्वास्थ्यलाई लिएर धेरै हेरेका छौँ तर मानसिक स्वास्थ्यको लागि योग ध्यानको लागि पनि यसमा यो सुझावको रूपमा योग र ध्यानलाई पनि केही राहत दिएर त्यस्तो खालको कार्यक्रमहरू ल्याउनलाई म एकदम यहाँहरूसँग यो सुझावको रूपमा दिन्छु। मैले यो लेखेर पनि गरेको छु, फोन नम्बर पनि छ, त्यहाँ सबै टिभी रहनु पर्दैन। म यो मेयर साहबलाई हस्तान्तरण गर्दै मेरो यो 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, सबैलाई अभिवादन। धन्यवाद आदरणीय नगरसभा सदस्यज्यू सन्तोष ढुङ्गेल ज्यू, वडा नम्बर 29। कृपया आफ्नो सल्लाह सुझाव तथा जिज्ञासा 5 मिनटमा भनिदिनु होला। यस 11 अधिवेशनका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सदस्य सचिवज्यू, सम्पूर्ण नगर सदस्यज्यूहरू, सबैमा जय नेपालको न्यानो अभिवादन। महानगरपालिका अन्तर्गत हाम्रो चाहिने दोभाषी चाहिने अहिलेसम्म नराखिएको अवस्था छ। धेरै बहिरा साथीहरूलाई चाहिँ महानगरपालिकामा आएर काम गर्दाखेरि दोभाषीको आवश्यकता भएको देखिन्छ। उनीहरूले काम गर्न असहजता भएको चाहिँ महसुस भएको छ। कमसेकम 1,50,000 जति बहिरा चाहिँ काठमाडौँभित्र रहेको अनुमान गरिएको छ। तिनीहरूलाई चाहिने उहाँहरूले काम गर्नलाई सहजताको लागि काठमाडौँ महानगरले तत्काल दोभाषी राख्नुपर्ने सुझाव एउटा दिन चाहन्छु। अर्को चाहिँ नि वडा भवनको विषयमा छ। हाम्रो काठमाडौँ महानगरपालिकाभित्र धेरै वडाहरू भाँडामा बसेको अवस्था छ। भाँडा तिरेर बस्न पर्ने अवस्था नरहेको छ। सार्वजनिक सका जग्गाहरू धेरै छन्। त्यस कारणले हाम्रो 29 वडाको कार्यालयमा विगतमा कार्यादेश भएर आइसक्दा पनि वडा भवन चाहिँ नबनेको अवस्था हुनाले 29 वडा बढी चाहिँ नि मेयर साहबको अग्रतामा वडा कार्यालय भवन चाहिँ नि निर्माण हुने कार्य चाहिँ तत्काल सुरु गर्नु पर्यो। वडा भवनको विषयमा
र अर्को न्यायपालिका अन्तर्गतको कुरा छ। न्यायपालिकामा यसअघि न्यायपालिका अन्तर्गत प्रत्येक वडामा मेलमिलाप कार्यकर्ता राखिएको थियो, दुईजना मेलमिलाप कार्यकर्ता प्रत्येक वडामा राख्दा पनि डाइरेक्ट महानगरपालिकामा चाहिँ नि वडा वडाबाट मुद्दा आउने र सर्वोच्च अदालत जिल्ला अदालतको महानगरपालिकाको न्यायपालिकामा चाहिँ मुद्दाको थाक लाग्ने गरेको छ। त्यस कारणले गर्दा मेलमिलाप कार्यकर्ता हामीले वडा वडामा राखेका छौँ, तर त्यहाँ मेलमिलापको प्रयोजनको लागि राखेको मेलमिलाप कार्यकर्ताले आजसम्म एउटा पनि मेलमिलाप गराएर माथि आएको जस्तो देखिँदैन। त्यस कारणले त्यो वडामा राखिएको मेलमिलाप कार्यकर्ताबाट मात्र उहाँहरूले मेलमिलाप गराउन नसकेमा महानगरपालिकामा मुद्दा दायर हुनुपर्ने व्यवस्था चाहिँ हुनुपर्छ। यति भन्दै मेरो आफ्नो यो मन्तव्य यहीँ राख्छु। जय नेपाल। धन्यवाद। आदरणीय शोभादेवी मानन्दरज्यू, कृपया आफ्नो सल्लाह सुझाव र जिज्ञासा 5 मिनटमा राखिदिनु होला। धन्यवाद। काठमाडौँ महानगरपालिका नगरसभा 11 अधिवेशनको 2 बैठकमा काठमाडौँ महानगरपालिका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू, नगरसभाका सदस्यज्यूहरू, कर्मचारी मित्रहरू र मिडियाकर्मीहरूलाई म शोभादेवी मानन्दर 20 नमस्कार। सामाजिक विकाससँग सम्बन्धित नीति बुढा नम्बर 122 अन्तर्गत अशक्तको विषयमा म बोल्न जाँदैछु। काठमाडौँ महानगरपालिकामा रहेका पूर्ण अशक्त क वर्गका नागरिकहरूलाई साविकमा दिँदै आइरहेको वार्षिक 3,000 वृद्धि गरी 6,000 प्रदान गरिनेछ भनिएकोमा पूर्ण अशक्त भएका व्यक्तिहरूलाई पनि 75 पुरा भएका बुबा आमाहरूलाई महानगर विशेष भत्ता 12,000 उपलब्ध गराए जस्तै क वर्गका अशक्तहरूलाई पनि महानगर विशेष भत्ता 12,000 रकम प्रदान गरियोस् भनेर म सुझाव दिन चाहन्छु। अशक्त व्यक्तिहरू 32 भरी कुल 532 छ। आफ्नो दैनिक क्रियाकलाप सम्पादन गर्न निरन्तर रूपमा अरूको सहयोग लिँदा पनि कठिनाइ हुने अवस्थाको व्यक्तिहरूलाई महानगरले विशेष ध्यान पुर्याउनु पर्छ। पूर्ण अपङ्गता भएका व्यक्तिहरू सबै एकै उमेर र समूहका छैनन्। बालबच्चादेखि युवा ज्येष्ठ नागरिक पर्छन्। उहाँहरूको अवस्थालाई मध्यनजर गर्दा उहाँहरूको हेरचाह गर्न एकजना परिवारको सदस्य आफ्नो काम छोडेर घर बसी हेरचाह गर्न आवश्यक छ। हामी 5 अगाडिदेखि पनि जनप्रतिनिधि भएर काम गरिरहेका छौँ र हामी सबै समूहलाई हामी चाहिँ मध्यनजर ध्यान राख्छौँ, तर यो अपाङ्ग अशक्त भएको व्यक्तिहरूलाई चाहिँ महानगरले त्यति ध्यान दिएको छैन। 6,000 त तपाईँहरूले गर्नुभयो, तर म चाहिँ हामी सबैको प्रतिनिधि गरेर 12,000 गरोस् भनेर म आफ्नो भन यहीँ चाहिँ भन्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल। आदरणीय नगर सभा सदस्य रचना शर्माज्यू, वडा नम्बर 18, आफ्नो जिज्ञासा सल्लाह सुझाव कृपया 5 मिनटमा राखिदिनु हुन अनुरोध गर्दछु। काठमाडौँ महानगरपालिका नगरसभा 11 अधिवेशनका अध्यक्ष एवं काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहज्यू, त्यसै गरी उपमेयर सुनिता दङ्गोलज्यू र कार्यकारी अधिकृत लोकनाथ भुद्यालज्यू, र यस अधिवेशनमा सहभागी हुनुहुने सम्पूर्ण मेरा सहयात्री साथीहरू र मिडियाकर्मीहरू सम्पूर्णमा 18 तर्फबाट म न्यानो अभिवादन टक्र्याउँछु। मेरो खासै भन्नुपर्ने त दुईटै कुरो मात्रै छ। एउटा त पहिले पनि यो भनिसकेको कुरो, नक्सा पास गरेर बनाउनु पर्ने घर नक्सा पास नगरिकन बनाएका त्यो संरचनाहरूलाई चाहिँ के गर्ने, पट्काउने र उनीहरूकै धन गर्दनीकै जिम्मामा चाहिँ त्यो खर्च बेहोर्न लगाउने भन्ने कुरा त्यो बुढा चाहिँ छुट्टिएको जस्तो लाग्यो। त्यो बुढालाई पनि थपियोस्। त्यसै गरी यो नीति तथा कार्यक्रमहरू नीति र राम्रा छन्, सबै अध्ययन पनि गरेँ, तर यसलाई व्यवहारमा चाहिँ जसरी यो राम्रो
छ राम्रो, त्यसै गरी व्यवहारमा पनि जस्ताको तस्तै उतार्न सकोस्, यही नै मेरो सुझाव सल्लाह छ। धन्यवाद। आदरणीय नगरसभा सदस्य श्रीराम राईज्यू वडा नम्बर 9, आफ्नो प्रतिक्रिया सल्लाह सुझाव 5 मिनटमा राखिदिनु हुन अनुरोध गर्दछु। यस नगरसभाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, कार्यकारी अधिकृतज्यू, नगरसभाका सदस्यज्यूहरू, कर्मचारी साथीहरू र पत्रकार मित्रहरूमा मेरो हार्दिक न्यानो अभिवादन। हाम्रो यो 11 नगरसभा, हाम्रो स्लोगान नै सांस्कृतिक सहर समृद्ध महानगर, एकदम धेरै राम्रो हाम्रो स्लोगान छ, त्यसलाई म हार्दिक नमन गर्छु। र हामीले पटक पटक बोर्डको मिटिङहरू पनि हेरिसकेका छौँ, विभागीय प्रमुखहरूको पनि, सङ्घको मेयर उपमेयर ज्यू कार्यकारी अधिसङ्घको सम्पूर्ण बैठकहरू पनि हामीले निहालिसकेका छौँ, धेरै खुसी लागेको छ। किन भन्दाखेरि हामीले यो नीति तथा कार्यक्रम एकदमै राम्रो छ, तर यसको इम्प्लिमेन्टेसन चाहिँ कसरी गर्ने, छिटो छरी त गर्ने कि नगर्ने, त्यो प्राथमिकताका आधारमा हामीले राख्नुपर्छ भन्ने मलाई लागिरहेको छ। किन भन्दा यस्ता नगरसभाहरू आज 11 बितिसकेको छ, 1 सुरु गरेको आज 11 बितिसकेको छ। त्यही भएको कारणले म के भन्न चाहन्छु भने, मैले बोलिरहेको टपिक्सहरू यो कार्यक्रम अन्तर्गतको सानो बुदाहरू सानोतिनो हुनसक्छ, तर त्यसले डे टु डेका जीवनयापनका व्यावहारिक पक्षका कुराहरूलाई त्यसले धेरै ठुलो असर र प्रभाव पारिरहेको हुन्छ। त्यसैले म भन्न चाहन्छु, जस्तै हामीले फुटपाथहरू अपाङ्ग मैत्री पूर्ण हुनुपर्छ, अपाङ्ग मैत्रीहरूलाई पनि अपाङ्गहरूलाई पनि मिल्ने किसिमको, डुल्ने किसिमको, आवाजात गर्ने किसिमको हुनुपर्छ, र फुटपाथमा सानो खालके प्लान्टहरू रोप्नुपर्छ। किन भन्दा वातावरणीय दृष्टिकोणले पनि काठमाडौँ महानगरपालिका, काठमाडौँ महानगर आज हरितमय हुनुपर्ने, आज महलमय, सबै आरसिसी बिल्डिङ बाहेक केही पनि छैन। त्यसो भएको कारणले पनि यो कुरालाई ध्यान दिनु जरुरत मैले देखिरहेको छु। र ललितपुर महानगरपालिकामा आजभन्दा 5 वर्ष अगाडि नै साइकल लेनको व्यवस्थाहरू गरिएको छ, र हाम्रो उपायमा पनि काठमाडौँ महानगरपालिकाको बाटाहरूमा पनि साइकल लेनको व्यवस्था गरिनुपर्छ। टेलिफोन, वाइफाईका तारहरूलाई, केबलका तारहरूलाई व्यवस्थित गर्नको लागि हामीले एकदमै कडा किसिमले चाहिँ पत्रहरू पठाएर त्यसलाई व्यवस्थित गर्नको निम्ति